नमस्कार, स्वागत छ मिसन न्यूजमा। म रिता सापकोटा। दर्शकवृन्द, पुनः निर्माण महाअभियान सुरु भएको छ, तर नीतिगत रूपमा केही काम सुरु भए पनि निजी घर, सार्वजनिक र पुरातात्विक संरचना पुनः निर्माण भने तत्काल सुरु हुने अवस्था छैन। हुन त हाम्रा सरकारी संयन्त्रले लक्ष्य अनुरूप काम गरेको बिरलै उदाहरण छ। भूकम्प पश्चात निर्माण भएको पुनः निर्माण प्राधिकरणले लक्ष्य अनुरूप काम गर्न सकेमा भूकम्प पीडित जनताले वास्तविक पुनः निर्माणको आभास 2073 वैशाख 12 मा मात्र गर्न सक्नेछन्। तर पुनः निर्माणको काम अगाडि बढाउन भूकम्प पीडितको यकिन तथ्याङ्क अझै सरकारले संकलन गर्न सकेको छैन। हुन त राजनीतिक दलको स्थानीय नेतृत्व र क्षतिको विवरण संकलनमा खटिएको प्राविधिक टोलीको मिलेमतोमा कतिपय घर नभएकाको पनि घरको विवरण तयार गरिएको र कतिपय एका घरको मानिसलाई 3 देखि 5 परिवारसम्म बनाइएको यथार्थ एकातर्फ छँदैछ। धेरै गाविस सचिव विहीन छन्। 400 भन्दा बढी गाउँ विकास समितिमा सचिव नहुँदा कतिपय सचिवहरूले 2 देखि 3 वटा गाउँ विकास समितिको काम गर्नु परिरहेको छ, जसले राहत वितरण तथा पुनः निर्माणमा असर पारिरहेको छ। भूकम्पका कारण ज्यान गुमाएकाहरूले पाउनुपर्ने क्षतिपूर्तिदेखि हालै सरकारले न्यानो लुगाका लागि दिएको राहत वितरण सबै काममा पीडितहरूले समयमै सहयोग नपाएको गुनासो गरिरहेका छन्। बाँकी प्रसंग यो रिपोर्टमा। भूकम्प प्रभावित क्षेत्रमा हाल देखिएको गाउँ विकास समिति सचिवहरूको अभाव केही दिनमै हट्ने दावी सरकारी अधिकारीहरूले गरिरहेका छन्। केही दिन अघि सामान्य प्रशासन मन्त्रालयले प्रथम श्रेणी वा सोभन्दा मुनिका कर्मचारीको सरुवा गर्ने र उनीहरूलाई काजमा खटाउने अधिकार प्रमुख जिल्ला अधिकारी र क्षेत्रीय प्रशासकलाई दिएकोले अब केही दिनमै सबै गाविसहरूमा सचिवहरूको व्यवस्था हुने उनीहरूको दावी छ। तर अझै धेरै गाविस सचिव विहीन छन्। 400 भन्दा बढी गाउँ विकास समितिमा सचिव नहुँदा कतिपय सचिवहरूले 2 देखि 3 वटा गाउँ विकास समितिको काम गर्नु परिरहेको छ, जसले राहत वितरण तथा पुनः निर्माणमा असर पारिरहेको छ। भूकम्पका कारण ज्यान गुमाएकाहरूले पाउनुपर्ने क्षतिपूर्तिदेखि हालै सरकारले न्यानो लुगाका लागि दिएको राहत वितरण सबै काममा पीडितहरूले समयमै सहयोग नपाएको गुनासो गरेका छन्। संगठनात्मक काम व्यवस्थापन गरेर प्राविधिक रूप व्यवस्थापन गरेर जनतालाई जागरणको काम लिएर गएर औ बनाउने चाहिँ सुरक्षित घर निर्माणको कुराहरू गरेर आर्थिक व्यवस्थापन पनि गर्न लगाएर जनतालाई चाँडैभन्दा चाँडै बास निर्माणको प्रक्रियामा जानुपर्ने अवस्था बनाउनु पर्ने छ। यसका लागि स्थानीय सरकारको निर्वाचन भएको छैन। स्थानीय सरकारको निर्वाचन नभएको कारणले गर्दा एउटा गाउँ विकास समिति 3टा सचिवहरूले चलाइरहेका छन्। 3टा सचिवहरूले चलाइरहँदाखेरि मलाई त यस्तो लाग्छ कि धेरैवटा उत्तर दिनुपर्छ, जसको मुख्य कारण बनेको छ गाउँ विकास समितिको सबै जिम्मेवारी हेर्नुपर्ने सचिव नै गाविसमा नहुनु। सचिव नभएको गाविसको काम अर्को गाविसको सचिवले गर्नु परेका कारण समयमै सहयोग पुग्न सक्ने अवस्था नरहेको सचिवहरूको भनाइ छ। क्षेत्र र जिल्ला स्थित जुनसुकै सरकारी कार्यालयका पद मिल्दो कर्मचारीलाई सरुवा गर्न सक्ने व्यवस्था भएकोले अब केही सहज हुन्छ कि भन्ने आशाको सञ्चार भएको छ। सचिवहरूको यस्तो अभाव देखिएका बेला हालै मात्र सरकारले राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोभन्दा मुनिका कर्मचारी अर्थात् नायब सुब्बा, खरेदार र सोभन्दा तलका कर्मचारीहरूलाई सरुवा गर्ने र काजमा खटाउने अधिकार प्रमुख जिल्ला अधिकारी र क्षेत्रीय प्रशासकलाई दिएको छ, जुन निर्णयले हाल देखिएको गाविस सचिवको अभाव हट्ने सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता राजेन्द्र पौडेल बताउँछन्। टुटाएर छ। एउटा भनेको केन्द्रीय, अर्को भनेको उपक्षेत्रीय कार्यालय भनेको 2टा या 3टा जिल्लाको एउटा केन्द्र र त्यहाँ चाहिँ सचिव स्तरको एउटा टिमै खटाउने भनेर चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। यसमा कर्मचारी खटाउने विषय पनि अलिक महत्त्वपूर्ण विषय हुन्छ भन्ने यहाँले जुन प्रश्न गर्नुभएको छ, यसको हकमा चाहिँ अब आरआरएको केन्द्रीय संरचनाका लागि चाहिँ उहाँले कर्मचारी माग गरिसक्नु भएको छ। नामहरू पनि हामीलाई प्राप्त भइसकेको छ। त्यसलाई खटाउने काम यहाँबाट केही कर्मचारी गइसकेका छन्, केही जाने क्रममा छन्। क्षेत्र र जिल्ला स्थित जुनसुकै सरकारी कार्यालयका पद मिल्दो कर्मचारीलाई सरुवा गर्न सक्ने व्यवस्था भएकोले अब सहजीकरण भएको भन्दै उनले गाविस सचिवको महत्त्व अहिलेको अवस्थामा के छ भनेर उहाँहरूलाई पूरापूर जानकारी भएको हुनाले गाविसको काम नरोकिने बताए।
एउटा भनेको गाविस सचिव रिक्त भए त्यहाँ डेलिभरी भएन भनेको हामीले प्रभावित गर्न सकेनौँ। त्यसले गर्दाखेरि किन गाविस सचिवले यदि त्यहाँ गाविस सचिव हुन्थ्यो र उसले राम्ररी काम गर्थ्यो भने र पुरानो गाविस सचिव भने उसले कुन घर लड्यो कुन व्यक्ति पीडित छ भन्ने कुरो उसका सजिलो एक्सेस हुन्थ्यो। अब कर्मचारी नहुँदा अर्को 2-3 गाविसको काम एउटैले गर्नुपर्दा र दूरदराजमा यो खालको समस्या हामीले नभएको होइन र यो समग्र भएको अवस्था हो र केही समस्या चाहिँ आएका हुनेसँग नआएको होइन। तर त्यसलाई व्यवस्थापन गर्न चाहिँ यी समस्याहरूलाई अब पुनर्निर्माण काममा चाहिँ फेरि व्यवधान नहोस् भनेर नै हामीले यो अलिक कठोर निर्णय वास्तव भन्यो भने आफ्नो अधिकार तल दिने भन्ने कुरा चाहिँ तपाईँको निकै ठुलो अन्तर्विरोधको बिचमा गरिएको निर्णय हो। गत महिनासम्मको तथ्याङ्कमा देशभरमा रिक्त रहेका 419 जना गाविस सचिव मध्ये धेरै जसो भूकम्प प्रभावित जिल्लामै देखिन्छ। भूकम्पबाट बढी प्रभावित गोर्खाका 2, नुवाकोटका 27, रसुवाका 11, दोलखाका 14, सिन्धुपाल्चोकका 17, ओखलढुङ्गाका 15, सिन्धुलीका 13, रामेछापका 6, ललितपुरका 5 र धादिङका 8 गाविस सचिव विहीन छन्। सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोग मार्फत पनि गाविसका सचिवहरू पदपूर्ति गर्ने कामलाई अघि बढाइएको जनाएको छ। तुरुन्तै नयाँ कर्मचारीहरू लोकसेवाबाट आउँदैछन्। यो यही तपाईँको चाहिँ पुसको के अरे माघको 15 भित्र चाहिँ आइसक्छन् सिफारिस भएर ती आयोगबाट पठाउने लक्ष्य राख्नुपर्ने हुनसक्छ हामीले थोरै प्लानिङ गरेर र अरू कर्मचारीहरूको त माग्नुसार हामी तुरुन्तै जाने भनेर हामी लागिरहेछौँ र यस विषयमा सिइओसँग पनि अरू सचिवले क्लोज कोर्डिनेसनमा छलफल गरिरहनु भएको अवस्था छ। भूकम्पबाट बढी प्रभावित गोर्खा, रसुवा, सिन्धुपाल्चोक, दोलखाका उत्तरी हिमाली क्षेत्रका नागरिक सबैभन्दा बढी प्रभावित रहेका छन्। चिसोका कारण सरकारको पहुँच पुग्न समेत समस्या परेको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रका भूकम्प पीडित बिरामी परेको, अकालमा मर्नु परेको तथा सरकारी निकायले ध्यान नदिएको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा वस्तुनिष्ठ र वैज्ञानिक तथ्याङ्कको अभावमा राहत वितरणमा समस्या समेत भएको छ। राष्ट्रिय तथ्याङ्क विभागले 2068 सालमा सङ्कलन गरेको भन्दा 2 लाख बढी तथ्याङ्क राहत वितरणको क्रममा देखिएपछि गम्भीर समस्या देखिएको छ। विभागले 14 जिल्लामा 5 लाख घर परिवार रहेको जनाएको थियो। भूकम्प गए लगत्तै उद्धार राहत वितरणका लागि स्थानीय तहमा आफ्नै ढङ्गले तथ्याङ्क सङ्कलन भएको भए पनि पछिल्लो समयमा प्रभावितको तथ्याङ्क बढ्दै गएको पाइएको छ। तथापि गाविसका सचिवको पदपूर्ति भएपछि पुराना समस्या नदोहोरिने स्थानीय विकास मन्त्रालयका सूचना अधिकारी रामदत्त पाण्डे बताउँछन्। अब एउटा गाविस सचिवले चाहिँ कुनै ठाउँमा 2टा हेर्ने अवस्था पनि आउँछ, त्यस्तो खालको छ। त्यही भएर त्यसले चाहिँ तात्विक रूपमा असर नपारे पनि तर अब एकजनाले गर्ने काम र एकजनाले चाहिँ 2 गाविसमा गर्नुपर्दा अलिकति फरक पर्ने, अलिकति ढिलो अथवा त्यस्तो हुन सक्ने सम्भावना चाहिँ हुन्छ। तर त्यसमा चाहिँ हामीले यो पुनर्निर्माणको कामलाई जतिसक्यो चाँडो गर्ने हिसाबले जिल्लास्थित अन्य सरकारी कार्यालयहरूसँग पनि कोर्डिनेसन गरेर त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरेर हामी चाहिँ अगाडि बढेका छौँ। र अब यसमा चाहिँ अब हामीले अहिले सामान्य प्रशासन मन्त्रालयले एउटा चाहिँ अधिकार प्रत्यायोजन गरेको पनि अवस्था छ। सामान्य प्रशासन मन्त्रालयले के भने सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई सरुवा वा काजमा चाहिँ खटाउन सक्ने त्यो जिल्लाको कर्मचारीलाई भनिदिइसकेपछि त्यो चाहिँ यस्तो यो पुनर्निर्माणको काममा चाहिँ अझ सहयोग पुग्छ होला जस्तो लाग्छ। गोर्खा, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, दोलखा, रामेछाप, सिन्धुली, मकवानपुर लगायतका जिल्लामा एकाएक भूकम्प पीडितको संख्या बढेको छ। वस्तुगत तथ्याङ्कको अभाव एकातिर छ भने अर्कोतिर वास्तविक भूकम्प पीडितले प्रमाणपत्र नै नपाएको गुनासो आएको छ। मेरो नाम सहदेव कुँवर, रातमाटे वार्ड नम्बर 6 मा बस्छु र म चाहिँ यो भूकम्प पीडित मध्येको एक हो र म चाहिँ यो पाउनुपर्ने राहत मैले कुनै पनि पाएको छैन, घर बसेको छ। तर यो रातमाटेमा यस्ता अवैध काम गरेका छन् जसका घरमा 4वटा 5वटा चाहिँ राहत लिएका छन्। त्यो हामी सब भनिदिन सक्छ। धेरै कुराहरू छन्। चाहिँ रूपबहादुर तामाङ भनेको 3 जना छन्। धेरै यस्ता कुराहरू धेरै छन्। अब यो कुरा त मैले लिखित रूपमै म दिन तयार छु। तर यहाँ वास्तविक पाउनुपर्ने मान्छेले धेरैले पाएको छैनन्। पीडितहरूले पाएको छैनन्। नपाउनु पर्ने मान्छेहरूले डबल 3 जना 4 जना र त्यति मात्रै नभइकन यहाँ जसका घर छैनन् यहाँ त्यो मान्छेले राहत लिएर गएको छन्।
जसका घर छैनन् यो त्यस्ता मान्छेहरू पनि यहाँ आएर चाहिँ 20औं घर छन् काठमाडौँमा उनीहरू बस्छन् मस्तीले गर्छन् र उनीहरूको घर पनि छैनन् उनीहरूको घर नबद्केको मान्छेको घर बद्केको भनेर उनीहरूले पैसा पाएका छन् र यहाँका प्राविधिकहरूले पनि त्यसरी दिएका छन् तर हामी वास्तविक पीडितले पाएका छैनौँ यसको लागि भनौँ न अब नियोजित अब चाहिँ खबरले यहाँ एफएममा आउनुभएको शक्ति र पहुँचको प्रभावका आधारमा कतिपय स्थानमा राहत वितरणका काम भएकोले पीडितहरूमा आक्रोश समेत बढेको छ। पुनर्निर्माणको काम सुरु गर्न विभिन्न किसिमको दक्ष जनशक्तिको आवश्यकता पर्दछ तर हरेक गाविसमा गाविस सचिव समेत सरकारले पुर्याउन नसकेको अवस्थामा पुनर्निर्माणको काम तत्काल सुरु होला भनी कसरी विश्वस्त हुने? जनता छिट्टै घरमा बस्न चाहन्छन् तर राज्य मधेसी मोर्चालाई जस्तै भूकम्प पीडितलाई पनि शिथिल बनाएर स्वयं पुनर्निर्माणमा सक्रिय गराउने सोचमा देखिन्छ। एकातर्फ राहतको लागि झन्झटिलो प्रक्रिया अर्कोतर्फ अझै सरकारी राहत भूकम्प पीडित जनताले कहिले पाउँछन् निश्चित नहुँदा पीडितहरू अन्योलमा छन्। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2070 को समग्र संरचनाको अध्ययन गर्दा प्राधिकरणले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्ने कुरा शंकास्पद नै देखिन्छ भने समाज कल्याण परिषदबाट स्वास्थ्य क्षेत्रमा काम गर्ने भनी सम्बन्धन लिएको संस्थालाई पुनर्निर्माण प्राधिकरणले प्राधिकरणको व्यवस्था गर्ने जिम्मा दिएको छ। यिनै प्रसंगसहित उपस्थित हुने नै छौं एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। यति बेला तपाई कार्यक्रम मिशन न्यूज हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी जनताको पीडाप्रति सरकारी उदासीनता र अदूरदर्शिताको कारण नागरिकले भोग्नु परेको कष्टबारे केन्द्रित छौं। प्राधिकरणले पहिलो चरणमा भूकम्प प्रभावित जिल्लामा 3000 इन्जिनियर पठाउन नियुक्ति तालिम र व्यवस्थापनको जिम्मा स्वास्थ्य अनुसन्धान तथा सामाजिक विकास मञ्च नामक गैर सरकारी संस्थालाई दिइसकेको छ तर यो संस्थाले समाज कल्याण परिषदमा स्वास्थ्य सम्बन्धी काम गर्ने भनी आफ्नो आबद्धता लिएको छ। विभिन्न सरकारी निकायमा उपलब्ध जनशक्ति र स्रोत साधन व्यवस्था गर्दै प्राधिकरणले पुनर्निर्माणको काममा कर्मचारी नियुक्ति तालिम व्यवस्थापन लगायतको जिम्मा गैर सरकारी संस्थालाई दिन थालेको हो। कामै नगरी चौरमा घाम तापेर जागिर पकाउने प्रवृत्ति निरुत्साहित गरी उनीहरूलाई पर्याप्त काममा लगाउनुको साटो प्राधिकरणले पुनर्निर्माणको प्रारम्भिक काम नै बाह्य स्रोत साधनबाट सुरु गरेको छ। बाँकी प्रसंग यो रिपोर्टमा। पुनर्निर्माण प्राधिकरणले सरकारी संयन्त्र पन्छाउँदै भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी कामका लागि सर्वे निरीक्षण निर्माण र जनशक्ति व्यवस्थापन जिम्मा गैर सरकारी संस्थालाई दिएको छ। समाज कल्याण परिषदमा 17306 नम्बरमा आबद्ध भएको संस्थाको क्षेत्रमा स्वास्थ्य सेवा लेखिएको छ तर प्राधिकरणले सर्वे निरीक्षण निर्माण र जनशक्ति व्यवस्थापन लगायतको जिम्मा दिएको छ। प्राधिकरणले पहिलो चरणमा भूकम्प प्रभावित जिल्लामा 3000 इन्जिनियर पठाउन नियुक्ति तालिम र व्यवस्थापनको जिम्मा स्वास्थ्य अनुसन्धान तथा सामाजिक मञ्चलाई दिइसकेको खुलासा भएको छ। जुन संस्थाको समाज कल्याण परिषदमा देखिएको रेकर्ड अनुसार पाएको जिम्मेवारी अलि असुहाउँदो देखिन्छ। सरकारी निकायमा उपलब्ध जनशक्ति र स्रोत साधनको व्यवस्था गर्दै प्राधिकरणले पुनर्निर्माण काममा कर्मचारी नियुक्ति तालिम व्यवस्थापन लगायत जिम्मा यसरी असम्बन्धित संस्थालाई करोडौं रकम खर्च गर्ने गरी दिनुले राजनीतिक दलहरूले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा आफ्नो पार्टीको व्यक्ति नियुक्ति गर्न खोज्नुको रहस्यलाई समेत थप उद्घाटन गर्दै गएको छ। दलहरूले पुनर्निर्माण विधेयक तयार गर्नेदेखि पारित गर्ने समयसम्ममा देखाएको तमासालाई यस घटनाले थप प्रष्ट पारेको छ। सरकारको काम कहिले जाला घाम भनेर दिन कटाएर बसिरहेका कर्मचारीहरूलाई नै प्रयोग नीति लिनुपर्नेमा प्राधिकरणले गैर सरकारी संस्था मार्फत कर्मचारी छनौटको काम अघि बढाएको हो। प्राधिकरणले इन्जिनियर खटाउन र व्यवस्थापन गर्न तत्कालका लागि 10 करोड रुपैयाँको सम्झौता गरिसकेको बुझिएको छ। मञ्चले हाल 400 इन्जिनियरलाई तालिम दिन सुरु गरिसकेको छ। मञ्चले पठाएका इन्जिनियर गाउँ गाउँ गएर भूकम्प प्रभावित घरको अवस्था जाँच गर्ने र पुनर्निर्माणको खाका तयार गर्नेछन्। प्राधिकरणले सर्वेका लागि मात्रै
होइन, त्यसका लागि सामाजिक परिचालनको व्यवस्थापन, घरको डिजाइन, निर्माण लगायत काम पनि यसरी नै गैर सरकारी संस्था मार्फत दिने तयारी अघि बढाएको बुझिएको छ। तद्यपि ऐनकै कतिपय बुदामा अलमल देखिएकाले द्रुत गतिमा काम होला भन्नेमा थुप्रै आशंका रहेको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को प्रमुख उद्देश्य भनेको वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पनबाट क्षतिग्रस्त संरचनाको दिगो र योजनाबद्ध रूपमा यथाशीघ्र निर्माण कार्य सम्पन्न गर्नु र भूकम्पबाट विस्थापित व्यक्ति र परिवारको पुनर्वास तथा स्थानान्तरण गर्नु हो। यसका लागि अधिकार सम्पन्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भई नेतृत्व सम्बन्धी चयन भइसकेको छ। ऐन 4 महिना अघि नै आइसक्नुपर्ने थियो, तर विभिन्न राजनीतिक दाउपेच र निहित स्वार्थका कारण ऐन आउन ढिला भएको थियो। ऐन आएपछि प्राधिकरणको स्थापना तथा यसको नेतृत्व चयनमा देखाएको तत्परताका लागि सरकार पक्कै पनि धन्यवादको पात्र छ। एकातिर भूकम्पले उजाडिएका बस्ती छिटोभन्दा छिटो पुनर्निर्माण गरेर मौसमिक आहत भोग्न बाध्य भएकाहरूलाई राहत दिनुपर्ने चुनौती छ भने अर्कोतर्फ भूकम्पले ध्वस्त बनाएको धार्मिक, ऐतिहासिक र सामाजिक धरोहरहरूको पुनर्स्थापना गर्नुपर्ने जिम्मेवारी छ, जसले 5 वर्ष बढीमा 6 वर्षभित्र आफ्नो लक्ष्य प्राप्त गरिसक्नुपर्नेछ। कुनै पनि संस्थाको सफलता र असफलता यसको कार्यगत स्वतन्त्रतामा निर्भर गर्छ। न्यून प्रशासनिक झन्झट तथा कार्यगत स्वतन्त्रता नै निजी क्षेत्रको सफलताको पहिलो सूत्र हो, तर सरकारी क्षेत्रमा आउने बित्तिकै यही सूत्रको अभाव भएको छ, जसको परिणामस्वरूप न त संस्थाले गति लिन सक्छ न अपेक्षित लक्ष्य नै प्राप्त गर्न सक्छ। यसका उदाहरण प्रशस्तै पाइन्छन्। यस ऐनको समग्र संरचनाको अध्ययन गर्दा प्राधिकरणले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्ने भने शंकास्पद नै देखिन्छ, किनभने यो ऐनले पनि प्राधिकरणलाई कार्यगत स्वतन्त्रता दिन र अनुसरण गर्नुपर्ने प्रशासनिक प्रक्रियाहरूलाई न्यून राख्न सकेको देखिँदैन। प्राधिकरण पारिस र प्रत्यक्ष रूपमा समेत विभिन्न किसिमबाट बाँधिएको छ। क ऐनको दफा 4 मा प्राधिकरणको काम, कर्तव्य र अधिकार त तोकिएको छ र सोही दफाको उपदफा ख मा लेखिएको छ भूकम्पबाट प्रभावित क्षेत्र तोक्नका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। यो उपदफाको आशय के हो बुझ्न सकिँदैन। जबसम्म सरकारले प्राधिकरणको सिफारिसलाई स्वीकार गर्दैन, तबसम्म त्यो स्थान विशेष बस्ती भूकम्पबाट उजाड भएकै किन नहोस् भूकम्पबाट प्रभावित भएको ठहरिँदैन। 2072 सालको वर्षात बित्यो, अब छिराउने चिसोयाम पनि रहिरहँदैन। कति भूकम्प पीडितको यही लीलाका साथसाथै यो याम पनि बित्दछ। प्राधिकरण भने भूकम्प प्रभावित क्षेत्र, व्यक्ति र परिवारको तथ्याङ्कमै रुमलिरहने, कहिलेसम्म आहतले राहतको आश गरिरहने। अब गैर सरकारी संस्थाले भर्ती गरेका कर्मचारी र स्थानीय निकायका कर्मचारीको तालमेल कसरी होला? यस्तो गम्भीर विषयमा प्राधिकरण स्पष्ट होला त? भूकम्प पीडितको अवस्था दिनदिनै दयनीय बन्दै गइरहेको छ। सिंहदरबारमा मात्र सीमित सरकारले जनताको विश्वास गुमाउने अवस्थामा पुगेको छ। एकातर्फ पुनः निर्माण सम्बन्धी जनताले आवास गर्ने काम आउँदो वैशाख 12 बाट मात्रै सुरु हुने भन्दा पीडित जनतामा निराशा छाएको छ भने ऐनमा नै देखिएको अन्योलताले झनै शंका उत्पन्न गराएको छ। अझ सरकारी तवरबाट हुने काम समेत विभिन्न गैर सरकारी संस्थालाई ठेक्का दिइन्छ भने भूकम्पलाई बहानाको रूपमा लिई कमाउ धन्दामा लाग्नेहरू सक्रिय भएका हुन् कि भन्ने आधारहरू देखा परेका छन्। मिशन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसंगति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 वा मोबाइल नम्बर 9801 60322 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुन्छ। हवस् त, मिशन न्यूज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौं। नमस्कार।